यो सबै हिसाबले यस बाय ऑल मीन्स यस बाय ऑल मीन्स मलाई थाहा छैन आई हैव नो आइडिया आई हैव नो आइडिया असुविधाको लागि माफ गर्नुहोस् सॉरी फॉर द इनकन्भिनियन्स सॉरी फॉर द इनकन्भिनियन्स म आज थकित महसुस गर्दैछु आई एम फीलिंग टायर्ड टुडे आई एम फीलिंग टायर्ड टुडे कसरी आँट गरिस् हाउ डेयर यू हाउ डेयर यू समातौँ लेट्स कैच अप लेट्स कैच अप किन रिसाएको वाइ आर यू अपसेट वाइ आर यू अपसेट हजुरको दिन शुभ रहोस् गुड डे टु यू सर गुड डे टु यू सर मलाई पिछा गर्नुहोस् फॉलो मी तपाईँ घुम्नुहोस् योर टर्न कस्तो अप्ठ्यारो वाट अ बोदर मलाई एक कृपा गर्नुहोस् डू मी अ फेवर हामी भाँचे नै छौँ तर झुक्ने छैनौँ वी विल ब्रेक बट नट बेन्ड वी विल ब्रेक बट नट बेन्ड मेरो नजरबाट टाढा जानुहोस् गेट आउट अफ माई साइट गेट आउट अफ माई साइट शुभ यात्रा हैव अ गुड ट्रिप हैव अ गुड ट्रिप अरू कुराको चिन्ता नलिनुहोस् रेस्ट अस्योर्ड यो तपाईलाई मन पर्दैन दिस डजन्ट बिहेव यू तिमी मबाट के चाहन्छौ व्हाट डू यू वान्ट फॉर मी मसँग आऊ कम विथ मी म आज चाँडै जानुपर्छ आई हैव टू लीव अर्ली टुडे म धेरै राम्रो महसुस गर्छु आई फील मच बेटर के कुरा गर्दै हुनुहुन्छ व्हाट आर यू टॉकिंग अबाउट मसँग आउनुहोस् join मी मसँग विकल्प छैन I have no alternative म आफैमा विश्वास गर्छु I believe in myself जे मन लाग्छ गर do whatever you want आउनै पर्छ you have to come उसले हेर्नु पर्छ he will have to see म बुझ्न चाहन्छु I would like to understand म हेर्न चाहन्छु I would like to see मलाई थाहा पाउन मन छ I want to know म भेट्न चाहन्छु I want to meet आउँदै हुनुहुन्छ Are you coming कस्तो बकवास What nonsense लाइनमा उभिनुहोस् Stand in the queue समय सकिएको छ Time is up कृपया एक छेउ सार्नुहोस् Please move aside मसँग समय छैन I don't have time घाममा बाहिर नजानुहोस् Don't go out in the sun मसँग झूठ नबोला Don't lie to me नसर्नुहोस् Don't move शिष्टाचारसँग कुरा गर्नुहोस्
टॉक विथ मैनर्स, टॉक विथ मैनर्स। उसलाई मलाई पठाउनुहोस्, सेन्ड हिम टू मी, सेन्ड हिम टू मी। मलाई एक मौका दिनुहोस्, गिभ मी अ चान्स, गिभ मी अ चान्स। मलाई विश्वास गर्नुहोस्, बिलिभ मी, बिलिभ मी। मलाई फिर्ता बोलाउनुहोस्, कॉल मी ब्याक, कॉल मी ब्याक। मलाई सहयोग गरा, हेल्प मी, हेल्प मी। मलाई यो मतलब छैन, आई डोन्ट मिन द्याट, आई डोन्ट मिन द्याट। सकेसम्म पनि, एज वेल एज पोसिबल, एज वेल एज पोसिबल। म भन्न सक्दिनँ, आई कान्ट से, आई कान्ट से। मलाई भएन, नो आइडिया, नो आइडिया। कति पैसा, हाउ मच मनी, हाउ मच मनी। बस हार नमान्नुहोस्, जस्ट डोन्ट गिभ अप, जस्ट डोन्ट गिभ अप। अबेला भयो, इट्स टू लेट, इट्स टू लेट। कति बज्यो, व्हाट्स द टाइम, व्हाट्स द टाइम। मैले बुझिनँ, आई डोन्ट अन्डरस्ट्यान्ड, आई डोन्ट अन्डरस्ट्यान्ड। आफ्नो काम सावधानीपूर्वक गर्नुहोस्, डू योर वर्क केयरफुली, डू योर वर्क केयरफुली। भगवानलाई विश्वास गर्नुहोस्, ट्रस्ट गॉड, ट्रस्ट गॉड। चाँडै फर्कनुहोस्, कम ब्याक सुन, कम ब्याक सुन। बस धैर्य गर्नुहोस्, जस्ट बी पेशेन्ट, जस्ट बी पेशेन्ट। आफ्ना ठुलाहरूलाई सम्मान गर्नुहोस्, रेस्पेक्ट योर एल्डर्स, रेस्पेक्ट योर एल्डर्स। बहाना नबनाऊ, डोन्ट मेक एक्सक्युजेस, डोन्ट मेक एक्सक्युजेस। आफ्नो कपाल कंघी गर्नुहोस्, कॉम्ब योर हेयर, कॉम्ब योर हेयर। मलाई क्रोधित नगर्नुहोस्, डोन्ट मेक मी एङ्ग्री, डोन्ट मेक मी एङ्ग्री। तयार हौ, गेट रेडी, गेट रेडी। त्यसरी कुरा नगर, डोन्ट टक लाइक द्याट, डोन्ट टक लाइक द्याट। यसलाई मनमा नलिनुहोस्, डोन्ट टेक इट टु हार्ट, डोन्ट टेक इट टु हार्ट। तिमी आफ्नो काम गर, यु डु योर वर्क, यु डु योर वर्क। अब तपाईँ जान सक्नुहुन्छ, नाउ यु क्यान गो, नाउ यु क्यान गो। के म कल गर्न सक्छु, क्यान आई मेक अ कल, क्यान आई मेक अ कल। मलाई जान दिनुहोस्, अलाउ मी टु गो, अलाउ मी टु गो। हामी धेरै चाँडो छौँ, वी आर टु अर्ली, वी आर टु अर्ली। राम्रा दिनहरू आउनेछन्, बेटर डेज विल कम, बेटर डेज विल कम। तपाईँ समयमा मात्र हुनुहुन्छ, यु आर जस्ट इन टाइम, यु आर जस्ट इन टाइम। अतिथिलाई भित्र ल्याउनुहोस्, ब्रिङ द गेस्ट इन, ब्रिङ द गेस्ट इन। सावधानीपूर्वक हिँड्नुहोस्, वॉक केयरफुली, वॉक केयरफुली। पछि आउनुहोस्, कम लेटर, कम लेटर। मलाई त्यस्तै लाग्छ, आई थिङ्क सो, आई थिङ्क सो। आफ्नो काम सावधानीपूर्वक गर्नुहोस्, डू योर वर्क केयरफुली, डू योर वर्क केयरफुली। चाँडै फर्कनुहोस्, कम ब्याक सुन, कम ब्याक सुन। बस धैर्य गर्नुहोस्, जस्ट बी पेशेन्ट, जस्ट बी पेशेन्ट। तिमी त्यहीँ बस, यु स्टे दियर, यु स्टे दियर। मलाई जान दिनुहोस्, अलाउ मी टु गो, अलाउ मी टु गो। यो सबै हिसाबले, यस बाई अल मिन्स, यस बाई अल मिन्स। मलाई थाहा छैन, आई हेभ नो आइडिया, आई हेभ नो आइडिया। असुविधाको लागि माफ गर्नुहोस्, सॉरी फॉर द इन्कन्भिनियन्स, सॉरी फॉर द इन्कन्भिनियन्स। म आज थकित महसुस गर्दैछु, आई एम फिलिङ टायर्ड टुडे, आई एम फिलिङ टायर्ड टुडे। कसरी आँट गरिस्,
हाउ डेयर यू, हाउ डेयर यू। समाता हूँ, लेट्स कैच अप, लेट्स कैच अप। किन रिसाएको, वाइ आर यू अपसेट, वाइ आर यू अपसेट। हजुरको दिन शुभ रहोस्, गुड डे टु यू सर, गुड डे टु यू सर। मलाई पिछा गर्नुहोस्, फलो मी, फलो मी। तपाईँ घुम्नुहोस्, योर टर्न, योर टर्न। कस्तो अप्ठ्यारो, वाट अ बोदर, वाट अ बोदर। मलाई एक कृपा गर्नुहोस्, डू मी अ फेवर, डू मी अ फेवर। हामी भाँचे नै छौँ तर झुक्ने छैनौँ। वी विल ब्रेक बट नट बेन्ड, वी विल ब्रेक बट नट बेन्ड। मेरो नजरबाट टाढा जानुहोस्, गेट आउट अफ माई साइट, गेट आउट अफ माई साइट। शुभ यात्रा, हेभ अ गुड ट्रिप, हेभ अ गुड ट्रिप। अरू कुराको चिन्ता नलिनुहोस्, रेस्ट अस्योर्ड, रेस्ट अस्योर्ड। यो तपाईलाई मन पर्दैन, दिस डजन्ट बिहोभ यू, दिस डजन्ट बिहोभ यू। तिमी मबाट के चाहन्छौ, वाट डु यु वान्ट फोर मी, वाट डु यु वान्ट फोर मी। मसँग आऊ, कम विथ मी, कम विथ मी। म आज चाँडै जानुपर्छ, आई हेभ टु लिभ अर्ली टुडे, आई हेभ टु लिभ अर्ली टुडे। म धेरै राम्रो महसुस गर्छु, आई फिल मच बेटर, आई फिल मच बेटर। के कुरा गर्दै हुनुहुन्छ, वाट आर यु टकिङ अबाउट, वाट आर यु टकिङ अबाउट। मसँग आउनुहोस्, जोइन मी, जोइन मी। मसँग विकल्प छैन, आई हेभ नो अल्टरनेटिभ, आई हेभ नो अल्टरनेटिभ। म आफैमा विश्वास गर्छु, आई बिलिभ इन माई सेल्फ, आई बिलिभ इन माई सेल्फ। जे मन लाग्छ गर, डु वाट एभर यु वान्ट, डु वाट एभर यु वान्ट। आउनै पर्छ, यु हेभ टु कम, यु हेभ टु कम। उसले हेर्नु पर्छ, ही विल हेभ टु सी, ही विल हेभ टु सी। म बुझ्न चाहन्छु, आई वुड लाइक टु अन्डरस्ट्यान्ड, आई वुड लाइक टु अन्डरस्ट्यान्ड। म हेर्न चाहन्छु, आई वुड लाइक टु सी, आई वुड लाइक टु सी। मलाई थाहा पाउन मन छ, आई वान्ट टु नो, आई वान्ट टु नो। म भेट्न चाहन्छु, आई वान्ट टु मिट, आई वान्ट टु मिट। आउँदै हुनुहुन्छ, आर यु कमिङ, आर यु कमिङ। कस्तो बकवास, वाट नोनसेन्स, वाट नोनसेन्स। लाइनमा उभिनुहोस्, स्ट्यान्ड इन द क्युए, स्ट्यान्ड इन द क्युए। समय सकिएको छ, टाइम इज अप, टाइम इज अप। कृपया एक छेउ सार्नुहोस्, प्लिज मुभ अ साइड, प्लिज मुभ अ साइड। मसँग समय छैन, आई डोन्ट हेभ टाइम, आई डोन्ट हेभ टाइम। घाममा बाहिर नजानुहोस्, डोन्ट गो आउट इन द सन, डोन्ट गो आउट इन द सन। मसँग झुट नबोला, डोन्ट लाइ टु मी, डोन्ट लाइ टु मी। नसर्नुहोस्, डोन्ट मुभ, डोन्ट मुभ। शिष्टाचारसँग कुरा गर्नुहोस्, टक विथ म्यानर्स, टक विथ म्यानर्स। उसलाई मलाई पठाउनुहोस्, सेन्ड हिम टु मी, सेन्ड हिम टु मी। मलाई एक मौका दिनुहोस्, गिभ मी अ चान्स, गिभ मी अ चान्स। मलाई विश्वास गर्नुहोस्, बिलिभ मी, बिलिभ मी। मलाई फिर्ता बोलाउनुहोस्, कल मी ब्याक, कल मी ब्याक। मलाई सहयोग गर, हेल्प मी, हेल्प मी। मलाई यो मतलब छैन,
I don't mean that. I don't mean that. सकेसम्म पनि as well as possible. As well as possible. म भन्न सक्दिनँ. I can't say. I can't say. मलाई भएन. No idea. No idea. कति पैसा? How much money? How much money? बस हार नमान्नुहोस्. Just don't give up. Just don't give up. अबेला भयो. It's too late. It's too late. कति बज्यो? What's the time? What's the time? मैले बुझिनँ. I don't understand. I don't understand. आफ्नो काम सावधानीपूर्वक गर्नुहोस्. Do your work carefully. Do your work carefully. भगवानलाई विश्वास गर्नुहोस्. Trust God. Trust God. चाँडै फर्कनुहोस्. Come back soon. Come back soon. बस धैर्य गर्नुहोस्. Just be patient. Just be patient. आफ्ना ठुलाहरूलाई सम्मान गर्नुहोस्. Respect your elders. Respect your elders. बहाना नबनाऊ. Don't make excuses. Don't make excuses. आफ्नो कपाल कंगी गर्नुहोस्. Comb your hair. Comb your hair. मलाई क्रोधित नगर्नुहोस्. Don't make me angry. Don't make me angry. तयार हौ. Get ready. Get ready. त्यसरी कुरा नगर. Don't talk like that. Don't talk like that. यसलाई मनमा नलिनुहोस्. Don't take it to heart. Don't take it to heart. तिमी आफ्नो काम गर. You do your work. You do your work. अब तपाईँ जान सक्नुहुन्छ. Now you can go. Now you can go. के म कल गर्न सक्छु? Can I make a call? Can I make a call? मलाई जान दिनुहोस्. Allow me to go. Allow me to go. हामी धेरै चाँडो छौँ. We are too early. We are too early. राम्रा दिनहरू आउने छन्. Better days will come. Better days will come. तपाईँ समयमा मात्र हुनुहुन्छ. You are just in time. You are just in time. अतिथिलाई भित्र ल्याउनुहोस्. Bring the guest in. Bring the guest in. सावधानीपूर्वक हिँड्नुहोस्. Walk carefully. Walk carefully. पछि आउनुहोस्. Come later. Come later. मलाई त्यस्तै लाग्छ. I think so. I think so. आफ्नो काम सावधानीपूर्वक गर्नुहोस्. Do your work carefully. Do your work carefully. चाँडै फर्कनुहोस्. Come back soon. Come back soon. बस धैर्य गर्नुहोस्. Just be patient. Just be patient. तिमी त्यहीँ बस. You stay there. You stay there. मलाई जान दिनुहोस्. Allow me to go. Allow me to go. यो सबै हिसाबले. Yes by all means. Yes by all means. मलाई थाहा छैन. I have no idea. I have no idea. असुविधाको लागि माफ गर्नुहोस्. Sorry for the inconvenience. Sorry for the inconvenience. म आज थकित महसुस गर्दैछु. I am feeling tired today. I am feeling tired today. कसरी आँट गरिस्? How dare you? How dare you? समातौं. Let's catch up. Let's catch up. किन रिसाएको? Why are you upset? Why are you upset? हजुरको दिन शुभ रहोस्. Good day to you, sir. Good day to you, sir. मलाई पीछा गर्नुहोस्. Follow me. Follow me. तपाईँ घुम्नुहोस्. Your turn. Your
टर्न कस्तो अप्ठ्यारो व्हाट अ बोदर व्हाट अ बोदर मलाई एक कृपा गर्नुहोस् डू मी अ फेवर डू मी अ फेवर हामी भाँचे नै छौँ तर झुक्ने छैनौँ वी विल ब्रेक बट नट बेन्ड वी विल ब्रेक बट नट बेन्ड मेरो नजरबाट टाढा जानुहोस् गेट आउट अफ माई साइट गेट आउट अफ माई साइट शुभ यात्रा हेभ अ गुड ट्रिप हेभ अ गुड ट्रिप अरू कुराको चिन्ता नलिनुहोस् रेस्ट अस्योर्ड रेस्ट अस्योर्ड यो तपाईलाई मन पर्दैन दिस डजन्ट बिहोभ यु दिस डजन्ट बिहोभ यु तिमी मबाट के चाहन्छौ व्हाट डु यु वान्ट फोर मी व्हाट डु यु वान्ट फोर मी मसँग आऊ कम विथ मी कम विथ मी म आज चाँडै जानुपर्छ आई हेभ टु लिभ अर्ली टुडे आई हेभ टु लिभ अर्ली टुडे म धेरै राम्रो महसुस गर्छु आई फिल मच बेटर आई फिल मच बेटर के कुरा गर्दै हुनुहुन्छ व्हाट आर यु टकिङ अबाउट व्हाट आर यु टकिङ अबाउट मसँग आउनुहोस् जोइन मी जोइन मी मसँग विकल्प छैन आई हेभ नो अल्टरनेटिभ आई हेभ नो अल्टरनेटिभ म आफैमा विश्वास गर्छु आई बिलिभ इन माई सेल्फ आई बिलिभ इन माई सेल्फ जे मन लाग्छ गर डु वाट एभर यु वान्ट डु वाट एभर यु वान्ट आउनै पर्छ यु हेभ टु कम यु हेभ टु कम उसले हेर्नुपर्छ ही विल हेभ टु सी ही विल हेभ टु सी म बुझ्न चाहन्छु आई वुड लाइक टु अन्डरस्ट्यान्ड आई वुड लाइक टु अन्डरस्ट्यान्ड म हेर्न चाहन्छु आई वुड लाइक टु सी आई वुड लाइक टु सी मलाई थाहा पाउन मन छ आई वान्ट टु नो आई वान्ट टु नो म भेट्न चाहन्छु आई वान्ट टु मिट आई वान्ट टु मिट आउँदै हुनुहुन्छ आर यु कमिङ आर यु कमिङ कस्तो बकवास वाट नॉनसेन्स वाट नॉनसेन्स लाइनमा उभिनुहोस् स्ट्यान्ड इन द क्युए स्ट्यान्ड इन द क्युए समय सकिएको छ टाइम इज अप टाइम इज अप कृपया एक छेउ सार्नुहोस् प्लिज मुभ अ साइड प्लिज मुभ अ साइड मसँग समय छैन आई डोन्ट ह्याभ टाइम आई डोन्ट ह्याभ टाइम घाममा बाहिर नजानुहोस् डोन्ट गो आउट इन द सन डोन्ट गो आउट इन द सन मसँग झुट नबोला डोन्ट लाइ टु मी डोन्ट लाइ टु मी नसर्नुहोस् डोन्ट मुभ डोन्ट मुभ शिष्टाचारसँग कुरा गर्नुहोस् टक विथ म्यानर्स टक विथ म्यानर्स उसलाई मलाई पठाउनुहोस् सेन्ड हिम टु मी सेन्ड हिम टु मी मलाई एक मौका दिनुहोस् गिभ मी अ चान्स गिभ मी अ चान्स मलाई विश्वास गर्नुहोस् बिलिभ मी बिलिभ मी मलाई फिर्ता बोलाउनुहोस् कल मी ब्याक कल मी ब्याक मलाई सहयोग गर हेल्प मी मलाई यो मतलब छैन आई डोन्ट मिन द्याट आई डोन्ट मिन द्याट सकेसम्म पनि एज वेल एज पोसिबल एज वेल एज पोसिबल म भन्न सक्दिनँ आई कान्ट से आई कान्ट से मलाई भएन नो आइडिया नो आइडिया कति पैसा हाउ मच मनी हाउ मच मनी बस हार नमान्नुहोस् जस्ट डोन्ट गिभ अप जस्ट डोन्ट गिभ अप अबेला भयो
इट्स टू लेट, इट्स टू लेट. कति बज्यो? व्हाट्स द टाइम, व्हाट्स द टाइम. मैले बुझिनँ. आई डोन्ट अन्डरस्ट्यान्ड, आई डोन्ट अन्डरस्ट्यान्ड. आफ्नो काम सावधानीपूर्वक गर्नुहोस्. डु योर वर्क केयरफुली, डु योर वर्क केयरफुली. भगवानलाई विश्वास गर्नुहोस्. ट्रस्ट गॉड, ट्रस्ट गॉड. चाँडै फर्कनुहोस्. कम ब्याक सुन, कम ब्याक सुन. बस धैर्य गर्नुहोस्. जस्ट बी पेसेन्ट, जस्ट बी पेसेन्ट. आफ्ना ठुलाहरूलाई सम्मान गर्नुहोस्. रेस्पेक्ट योर एल्डर्स, रेस्पेक्ट योर एल्डर्स. बहाना नबनाऊ. डोन्ट मेक एक्सक्युजेस, डोन्ट मेक एक्सक्युजेस. आफ्नो कपाल कङ्गी गर्नुहोस्. कॉम्ब योर हेयर, कॉम्ब योर हेयर. मलाई क्रोधित नगर्नुहोस्. डोन्ट मेक मी एङ्ग्री, डोन्ट मेक मी एङ्ग्री. तयार हौ. गेट रेडी, गेट रेडी. त्यसरी कुरा नगर. डोन्ट टक लाइक द्याट, डोन्ट टक लाइक द्याट. यसलाई मनमा नलिनुहोस्. डोन्ट टेक इट टु हार्ट, डोन्ट टेक इट टु हार्ट. तिमी आफ्नो काम गर. यु डु योर वर्क, यु डु योर वर्क. अब तपाईँ जान सक्नुहुन्छ. नाउ यु क्यान गो, नाउ यु क्यान गो. के म कल गर्न सक्छु? क्यान आई मेक अ कल, क्यान आई मेक अ कल. मलाई जान दिनुहोस्. अलाउ मी टु गो, अलाउ मी टु गो. हामी धेरै चाँडो छौँ. वी आर टु अर्ली, वी आर टु अर्ली. राम्रा दिनहरू आउनेछन्. बेटर डेज विल कम, बेटर डेज विल कम. तपाईँ समयमा मात्र हुनुहुन्छ. यु आर जस्ट इन टाइम, यु आर जस्ट इन टाइम. अतिथिलाई भित्र ल्याउनुहोस्. ब्रिङ द गेस्ट इन, ब्रिङ द गेस्ट इन. सावधानीपूर्वक हिँड्नुहोस्. वॉक केयरफुली, वॉक केयरफुली. पछि आउनुहोस्. कम लेटर, कम लेटर. मलाई त्यस्तै लाग्छ. आई थिङ्क सो, आई थिङ्क सो. आफ्नो काम सावधानीपूर्वक गर्नुहोस्. डु योर वर्क केयरफुली, डु योर वर्क केयरफुली. चाँडै फर्कनुहोस्. कम ब्याक सुन, कम ब्याक सुन. बस धैर्य गर्नुहोस्. जस्ट बी पेसेन्ट, जस्ट बी पेसेन्ट. तिमी त्यहीँ बस. यु स्टे दियर, यु स्टे दियर. मलाई जान दिनुहोस्. अलाउ मी टु गो, अलाउ मी टु गो.